79-80 को नीति तथा कार्यक्रमहरू सोच उपलब्ध स्रोत प्रभावकारी परिचालन मार्फत समृद्ध दुल्लुको निर्माण गर्ने लक्ष्य, कृषि पर्यटन पूर्वाधार विकास लगायत नागरिकहरूमा प्रत्यक्ष रोजगारी सिर्जना गर्ने कार्यक्रमको तर्जुमा गरी आर्थिक सामाजिक स्थानान्तरका लागि मध्यमबाट जनताको जीवनस्तर सुधार ल्याउने, दुल्लु नगरपालिकामा धार्मिक सांस्कृतिक र पर्यटन क्षेत्रको पहिचान गरी धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्य महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 बाट प्रभावित नागरिकहरूको सहज जीवनयापनका लागि रोजगारीमूलक कार्यक्रमको सञ्चालन गर्ने, आर्थिक सामाजिक पूर्वाधार वातावरण तथा विपद व्यवस्थापन लगायत क्षेत्रगत योजनाको निर्माण कार्यक्रम नागरिकहरूलाई प्रत्यक्ष रूपमा रोजगारी प्राप्त गर्ने गरी अन्तर सम्भावित गराइदिगो विकासको संरचना निर्माण गर्ने, नागरिकहरूको मौलिक अधिकारको रूपमा रहेको स्वास्थ्य तथा शिक्षा क्षेत्रको उल्लेख सम्बन्धी हासिल गर्न संस्थागत विकास लगायत जनशक्ति विकास र क्षमता विकास हुने खालको कार्यक्रमहरू तर्जुमा गर्ने, व्यवसायिक कृषि खेती र पशुपालन गर्न कृषकहरूलाई प्रोत्साहन गर्न कृषि मैत्री कार्यक्रमको निर्माण गरी आयात प्रतिस्थापन गरी निर्यात व्यवस्थापनमा कार्य जोड दिने, नगरपालिकाका क्षेत्रमा रहेको धार्मिक एवं सांस्कृतिक पर्यटकीय क्षेत्रको विकास प्रवर्धन र प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटनलाई प्रवर्धन गर्ने, लक्षित वर्ग समुदायको आर्थिक सामाजिक र सांस्कृतिक सशक्तिकरण गरी समावेशी एवं समन्वयिक विकासको माध्यमबाट रोजगारीको अवसर सिर्जना गर्ने, विभिन्न तहका सरकारहरूमा विभिन्न विकास साझेदारीमा नगरपालिकाका ठुला पूर्वाधार विकासमा जोड दिने, सार्वजनिक स्रोतको प्रभावकारी परिचालन गरी प्राथमिकीकृत लगानी आर्थिक अनुशासन नवीन प्रविधिको उपयोग र प्रशासनिक सुधार गरी सुरक्षा र सुशासन कायम गर्ने, अपेक्षा र उपलब्धि विषय क्षेत्रगत योजना कार्यक्रम तथा नीतिको कार्यान्वयनबाट तत्त क्षेत्रका क्रमशः सुधार अनुमति गर्न सक्ने गरी दुल्लुवासीमा जीवनस्तर तथा जैविक जीवनशैलीको सुधार आएको हुनेछ। अब वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्दा अवलम्बन गरिएको प्रमुख नीति आधारहरू, नेपालको संविधान 15औं योजना स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोजना ऐन 2074, अन्तर सरकारी वित्तीय संस्था ऐन 2074, सङ्घ र प्रदेश सरकारको अवलम्बन गरेको नीति र स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन 2078, उपलब्ध स्रोत साधन आदि। म एकछिन पानी खाइहालु। टाइम ढिलो बाँध्ने। ए त्यो काट्दिनु यो भ्याइ है म समझ यता पल्टाएर नै आत्तिया छ। सभा अध्यक्ष महोदय, अब म आगामी 2079-80 का लागि दुल्लु नगरपालिकाको अवलम्बन गरिने मुख्य क्षेत्रगत नीतिको पेश गर्ने अनुमति चाहन्छु। क्षेत्रगत नीति तथा आधारहरू
राजस्व नीति राजस्वका दर तथा दायरालाई फराकिलो गर्नुका साथै राजस्व वृद्धि हुने खालको नवप्रवर्तनकारी क्षेत्रको पहिचान गरिनेछ। कर तिर्न प्रोत्साहन गरी समयमै कर बुझाउनेलाई छुट तथा विलम्ब नगर्नेलाई विलम्ब शुल्क लिने व्यवस्था गरिनेछ। साना तथा ठुला व्यवसाय विकास करको दायरामा विस्तार र निकाय गरिनेछ। स्थानीय बजार अनुगमनमा माध्यमबाट व्यापार व्यवसाय सञ्चालन गरिरहेका तर करको दायरामा नआएका व्यवसायीहरूलाई करको दायरामा ल्याउने प्रोत्साहन गरिनेछ। दुल्लु नगरपालिका क्षेत्रभित्र रहेका विभिन्न नदी तथा घाटहरूबाट राजस्व अभिवृद्धिका लागि ढुङ्गा गिटी बालुवा र उत्खनन गर्ने गराउने नीति अख्तियार गरिनेछ। वन तथा वन पैदावार बिक्री वितरण गर्दा उठ्ने राजस्व 10% रकम नपामा जम्मा हुने व्यवस्थाका लागि प्रदेश सरकारसँग समन्वय कार्य अगाडि बढाइनेछ। दुल्लु नगरपालिका कर राजस्व अद्यावधिक गरी राजस्व असुलीलाई प्रभावकारी बनाइनेछ। अब आर्थिक विकास नीति बाँझो जग्गालाई उपयोग गर्दै रोजगारी सिर्जना गरी गरिबीको निवारण गरिनेछ। कृषि तथा विकास आधुनिकीकरण व्यवसायीकरण तथा बजार परिवर्तन गर्दै लगिनेछ। घरेलु उद्योग परिवर्तन तथा ठुला उद्योगका लागि कच्चा पदार्थको उत्पादन निकासी गरिनेछ। पर्यटन विस्तारको टेवा प्रचार प्रसार होमस्टे सञ्चालन गरिनेछ। कृषि तथा पशुपालन नफा हस्तान्तरण भई आएका सहकारीहरूलाई संक्षिप्त गरी आर्थिक विकासमा क्रियाकलापहरूमा सञ्चालन गरिनेछ। वित्तीय स्रोतमा जनसमुदायको प्रत्यक्ष पहुँच विस्तार र विकासको जोड दिइनेछ। नगर क्षेत्रलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन एक ठाउँमा एक उत्पादन कार्यक्रमलाई अगाडि बढाउन साथै नगर क्षेत्रभित्र रहेका बाँझो जमिनलाई सामुदायिक समूहगत र व्यक्ति खेती गरी कृषि उत्पादन वृद्धि गरी स्वरोजगारी सिर्जना गरिनेछ। निर्यात योग्य वस्तुको वर्गीकरण गर्दै उत्पादकत्वलाई वृद्धि गरिनेछ। मासु अन्डा र तरकारीमा नगरपालिकालाई आत्मनिर्भर बनाउन पहल गरिनेछ। नीति सामाजिक र सहकारी माध्यमबाट साझेदारी उद्योग स्थापना गरिनेछ। हरेक नागरिकले बैंक खाता खोली सोही मार्फत आर्थिक कारोबार गरी आफ्नो आम्दानीको बचत र सुरक्षा गर्न नगरपालिकाबाट सन्देशमूलक सूचना प्रवाह गरिनेछ। बैंक वित्तीय समस्या सहकारीहरूको अभिलेख व्यवस्थापन गरी सेवा प्रवाहको सन्तुष्टि मापन गर्ने र आवश्यक सल्लाह सुझावका लागि नगरपालिका नेतृत्वदायी भूमिका निर्वाह गर्ने रणनीति अवलम्बन गरिनेछ। विभिन्न निकायसँग समन्वय तथा सहकार्य गरी शीतल भण्डार स्थापना गर्ने व्यवस्था गरिनेछ। विषादी न्यूनीकरण गरी जैविक कृषि प्राविधिकलाई प्रोत्साहन गरिनेछ। रैथाने बाली संरक्षण गरी स्थानीय स्तरमा बिउ बैंक स्थापना गर्ने व्यवस्था मिलाइनेछ। स्थानीय प्रवृत्ति मार्फत जैविक विषादी निर्माणका स्थानीय प्राविधिक उत्पादन गर्ने व्यवस्था मिलाइनेछ। प्राङ्गानिक मल खाद्य कारखानाको स्थापना गरी मलमा आत्मनिर्भर र नगरपालिका बनाउन पहल गरिनेछ। कृषि औजार कारखानाको स्थापना र निजी सार्वजनिक सहकारी तीनवटै तहको सरकार
सहभागितामा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। उत्पादनका लागि आधारित अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। पशु वनशाला निर्माण गरी उपभोक्तालाई स्वच्छ र सुरक्षित मासु उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। पशु प्रयोगशाला स्थापना गर्न सम्बन्धित निकायको पहल गरी पशु शिक्षामा हुने विभिन्न खाले रोगहरूको नियन्त्रण गर्ने व्यवस्था मिलाइनेछ। बेरोजगारी समस्या समाधानका लागि नगर स्तरमा सञ्चालन गरिने योजना तथा कार्यक्रममा श्रम मैत्री बनाइनेछ। दुल्लु नगरपालिका अन्तर्गतका 1 देखि 13 वडा एक कृषि बाली वस्तु पकेट पहिचान क्षेत्र निर्माण गरिनेछ। क्षेत्रीय सम्भावनाका आधारमा भौगोलिक विशेषता प्रविधि हुने गरी उष्ण उपोष्ण र समशीतोष्ण अनुसारको जलवायु अनुसारको उपयुक्त व्यावसायिक पकेट क्षेत्रको विकास गर्न एकीकृत प्याकेज र कार्यक्रम लागू गरिनेछ र यसमा कम आयात तल बढी मूल्य गर्ने अलैँची, मौरी, च्याउ, कफी, जडीबुटी, फलफुल, स्याउ, केरा, आँप, लिची, किवी, एभोकाडो र लिची, नास्पाती र हलुवाबेत, अनार आदि अमिलो जातका फलफुलहरू, बेमौसमी तरकारी र बिउ मसला बालीमा विशेष जोड दिइनेछ। ओडाको सम्भाव्यता अध्ययन गरी कृषि पकेट क्षेत्र विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 1 वडा 1 नर्सरी ब्याड स्थापना गरी ओडा स्तरबाटै आवश्यक बिउ बिजन कृषि फलफुल जडीबुटी लगायत ओडा स्तरमै हुने वातावरण सिर्जना गरिनेछ। व्यावसायिक कृषकहरूको स्थानीयकरण गरी कृषक प्रोत्साहनका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि क्षेत्रको उत्पादन बढी गराउन भौगोलिक स्थिति अनुसार स्थानीय स्तरमा उपलब्ध जलस्रोत मुहानलाई साना सिँचाइ पाइप सिँचाइ, कुलो पोखरी, शीतल थोपा र प्लास्टिक पोखरी प्रयोगमा ल्याउन जोड दिइनेछ। साथै उपलब्ध सिँचाइले बाली सङ्गतामा बढी भई खाद्य सुरक्षा तथा रोजगारीको अवसर सिर्जना गरिनेछ र यसबाट गरिबी निवारण टेवा पुग्नेछ। जैविक विविधता संरक्षण गर्दै नदी किनार र वनमा खेती प्रणालीको विकास गरिनेछ। विषादीको न्यूनतम प्रयोगको नियमित एकीकृत बाली संरक्षण प्रविधि व्यवस्थापन प्रणालीको प्रवर्तन गरिएको साथै प्रारङ्गिक मल र जैविक विषादी तथा मलका आधारित कृषि उत्पादन सामाजिक खेतीलाई जोड दिइनेछ। खाद्य दलहन तेलहन मसला र कृषि जडीबुटी बागवानी र आलङ्कारिक पुष्प जस्ता क्षेत्रहरूमा दिगो उत्पादन गर्न र उत्पादकत्व अभिवृद्धि गर्न कृषि जैविक विविधता संरक्षण र रैथाने लोपोन्मुख बस्ती फापर चिनो काकुनो उवाकोदो जस्ता बाली परिवर्तनका लागि अध्ययन अनुसन्धान सँगै उपयोग गर्न निजी सरकारी कृषि समूह र क्षेत्रहरूलाई प्रोत्साहन गरिनेछ। वातावरण संरक्षण प्रदूषण न्यूनीकरण गर्न कृषि पर्यावरण कार्यको जोड दिइनेछ। माटो परीक्षण, माटो उपचार र माटोको
उर्वरा शक्ति बढाउने जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। स्थापना कृषि बजार विस्तार गर्न स्थानीय स्तर कृषि बजार संलग्न केन्द्र, थोक बजार र हाट बजार निर्माणका साथै शीत भण्डार स्थापना पहल गरिने र कृषि उपज मूल्य सूचना पार्टी सञ्चालनमा ल्याइनेछ। दुल्लु नगरभित्र नगर स्तरीय ससाना कृषि प्रोत्साहन र भण्डारको व्यवस्था गरिनेछ। बीज वृद्धि, धान, मकै, गहुँ कार्यक्रम, सहकारी कृषि सहकारी समूह र कृषि फारम सञ्चालन गरी आगामी वर्ष नगरलाई आवश्यक पर्ने उन्नत बिउको यस्ता समूहबाट पूर्ति गरिनेछ। बाँझो जग्गा सदुपयोग गर्न चस्मा नदेख्नु। बाँझो जग्गा सदुपयोग गर्न विदेशबाट फर्किएका बेरोजगार, कृषि पढेका युवा, महिला, कृषक जनशक्तिलाई कृषि ऋण सरल सुलभ उपलब्ध गराउन वित्तीय सङ्घ संस्थाहरूसँग समन्वय गरी सहकार्य गरिनेछ। बाली बिमा कार्यक्रमलाई व्यापक विस्तार र सञ्चालनमा गरिने, किसानले उत्पादन गरेको कृषि उपजको वर्गीकरण र सुनिश्चित गरिनेछ। कृषि विकास आधुनिकीकरण गर्न कृषि यन्त्रीकरणका कार्यक्रम सञ्चालनमा ल्याइनेछ। अहिले चस्माले आँखै देख्दैन। सजावटयुक्त कृषि पर्यटनमा जोड दिनेछ। अलि विपन्न दलित, जनजाति, आदिवासी र अल्पसङ्ख्यक, अपाङ्ग, असहाय र एकल बुढा वृद्धहरूको लागि कम श्रम, कम लगानी, कन्या च्याउ, मौरी पालन, अलैँची, कफी जस्ता कार्य बढी प्रतिफल प्राप्त गर्ने कार्यक्रम सञ्चालन गरिनेछ र विकास साझेदारीको समन्वय कृषि विकासका लागि अल्पकालीन र दीर्घकालीन गुरु योजना बनाइनेछ र हिउँदे तथा वर्षे फलफुलहरू नर्सरीको स्थापना भइरहेको तथा नयाँ स्थापना कार्य प्रवर्तन र सहयोग गरिनेछ। चस्मा देखिएन त पछि पशु वनशाला निर्माण गरी उपभोक्ताहरूलाई स्वच्छ, सुरक्षित मासु उपलब्ध गराउने व्यवस्था गरिनेछ। पशु प्रयोगशालाको स्थापना गर्न सम्बन्धित निकाय पहल गरी पशुपन्छीमा हुने विभिन्न खाले रोगको नियन्त्रण गर्ने व्यवस्था मिलाउनेछ। के भयो? यो त्यसमा उ छ, अलिकति मैले टिपेको छु यो नै डबल रहेछ त्यसमा खै के रहेछ खै
फेरि डबल यस नगरभित्रका किसान र खेतीबारीका समस्या गुनासो सुनवाई र समाधान तथा परामर्शका लागि निःशुल्क फोन गर्दा पैसा नलाग्ने टेलिफोन नम्बर किसानहरूलाई कल सेन्टरको सञ्चालन ल्याइनेछ। कृषि शिक्षालाई जोडी असल कृषक तयार गरिनेछ। कृषिका लागि आवश्यक दक्ष जनशक्तिको सेवा करार र स्थायी पशुपूर्ति मार्फत सेवा प्रभावकारी बनाइनेछ। पशुपालन व्यवस्थालाई आर्थिक विकासको मेरुदण्डको रूपमा विकास गर्ने नीति लिइनेछ। पशु व्यवस्थालाई लिइनेछ अनि निर्वाहमुखी पशुपालनलाई आधुनिक एवं व्यावसायिक पशुपन्छीको रूपमा विकास गरी दुध, मासु र अण्डाको आत्मनिर्भर गराइनेछ। हाल दानामा आधारित पशुपालनबाट पशु एवं पशुजन्य उत्पादन देखिएका उच्च लगायतका न्यूनीकरण गर्न घाँसमा आधारित पशुपालनलाई जोड दिइनेछ, जसका लागि वर्षे भारी हरियो घाँस उत्पादन गर्न उन्नत जातको घाँस खेतीलाई उच्च महत्त्व दिई उन्नत जातका घाँस खेतीको लागि उन्नत एवं पोषिलो घाँसको बिउ तथा बेर्ना वितरण गरिनेछ। साथै घाँस पराल काट्ने चारा मेसिन च्याप्टर हो च्यापट सहज कार्यका वितरण गरी कृषकहरूको लाभिनेछन्। चस्मा नदेखिने भएर हो मेरो चस्मा नदेखिने भएर